उदयपुरमा जीव दुर्घटना हुँदा आठ जनाको मृत्यु भएको छ भने जना गम्भीर घाइते भएका छन् कटारीबाट उखलढुङ्गा जाँदै गरेको ना एक ज चौतिस शून्य चार नम्बरको सुमो जीप दुर्घटना हुँदा जनाको घटनास्थलमा मृत्यु भएको हो सिद्धिचरण लोकमार्गको कटारी नगरपालिका एघार ठाँटीको भिरबाट जीव पाँच सय मिटर तल खसेको प्रहरीले जनाएको छ प्रहरीका अनुसार मृत्यु हुनेमा सातजना पुरुष र एक महिला छन् दिउँसो एक बजे कटारीबाट छुटेको सुमो साढे दुई बजे दुर्घटना हो यसैबीच गुल्मीको दरबार गाउँपालिका चारमा भएको सडक दुर्घटनामा मृत्यु हुनेको संख्या नौ पुगेको छ बुटवलबाट तम्खा साँदै गरेको बा पचपन्न शून्य एक नम्बरको माइक्रो बस दुर्घटना भएको हो छजना घाइते भएको मिसन अस्पताल पाल्पामा उपचार भइरहेको छ